तपाईहरु स्क्रिन देख्नु भएको छ एकजना बोल्नुस् ल अघि सर देखिएको छ सर र हामी पहिलो एक्सरसाइजमा मात्र एउटा फर्मुला प्रयोग गर्न सिकेका थियौं पहिलो एक्सरसाइजमा हामी मात्र के गर्न सिक्यौं यो PE भनेको N/Ns मात्र पढ्न सिकेका थियौं PE भनेको फर्मुला प्रयोग गर्न सिकेका थियौं PE भनेको N/Ns अथवा M/N भन्छ हैन N/Ns यदि जाने हामीलाई पुग्थ्यो जुन त क्लास 9 मा पनि पढ्ने यदि नै थियो फेरि अथवा एक दुईटा कम्बिनेसनको कुरा यहाँ प्रयोग नगर्ने हो भने त 9 को जस्तै प्रब्लमहरु सुन्नुस् धेरै जस्तो अब हामी दोस्रोमा के गर्छौं भन्दा दुईवटा लहरु पढ्दै छौं टु बेसिक ल अफ प्रोबेबिलिटी एउटा एडिसन ल अर्को मल्टिप्लिकेसन ल एडिसन र मल्टिप्लिकेसन ल अब एडिसन ल ले के भन्छ मल्टिप्लिकेसन ल ले के भन्छ भन्ने कुरा यहाँ सर हामी स्टेट गर्छौं हामी प्रयोग गर्न जाने हुन्छ यसलाई प्रुफ गर्नु परिराख्दै छ हामीले प्योर स्टार्ट पढ्ने भएको भए यो फर्मुला कसरी आउँछ न प्रुफै गर्न सिक्नु पर्थ्यो हाम्रो त यहाँ म्यानेजमेन्ट भित्रको स्टार्ट हो त्यो अब एप्लिकेसन भइ पुग्छ त्यसकारण अब यो एडिसन ल ले के जनाउँछ भने PA + B अर्थात यहाँ प्लस भनेको और हो कि PA और B जसलाई यहाँ जस्तो सेटमा प्लसलाई युनियनले जनाउँथ्यो युनियनलाई हामी अब ल्याङ्ग्वेजमा जान्दै गर्दा औरले जनाउँथ्यो भने A युनियन B भन्नु अथवा A और B भन्नु कुरा एउटै हो त्यसकारण PA और B भनेको PA + PB माइनस PA इन्टरसेक्सन B कति बेला भन्दा A र B दुईवटा इभेन्ट यस्तो हुनु पर्यो A र B को बीचमा कुनै न कुनै कम्तिमा एउटा एलिमेन्ट छ भने A intersection B is not equal to 5 A intersection B is not equal to 5 भनेको के हो भने A and B are two mutually exclusive event भन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो भने एकछिन है म्युचुअली र नन म्युचुअलीको यो फेरि कहिलेकाहीँ सामान्य कुरा नि गलत बोलिन्छ कि यहाँ के भनेको रहेछ भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको डिसजोइन्ट इभेन्ट भनेर रहेछ यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्टमा चाहिँ यस्तो रहेछ है जस्तो A र B दुईवटा इभेन्ट हामी यो बताइसक्यौं नि इभेन्ट भनेको स्याम्पल स्पेसको सबसेट एउटा मात्र सबसेट दिएको केसमा PE भनेको N/Ns गरेर हामी प्रोबेबिलिटी निकाल्यौं अब एउटा भन्दा बढी सबसेटहरु दिएको केसमा त्यो सबसेटको बीचमा एन्ड छ अथवा और छ and the probability of getting either even number or prime number when a dice is thrown once एउटा डाइसलाई एकपटक फ्याक्दै गर्दा त्यो माथि पर्ने पार्ट इभन नम्बर पर्ने अथवा प्राइम नम्बर पर्ने सम्भावना कति हुन्छ भने इभन नम्बर पनि एउटा इभेन्ट हो प्राइम नम्बर अर्को इभेन्ट हो एउटै स्याम्पल स्पेस भित्र तपाईहरु कसैको अनम्युट गर्नुपर्ने छ अनम्युट गर्नुस् ल आफै सरी म्युट गर्नुपर्ने छ म्युट गर्नुस् ल यो A र B दुईवटा इभेन्ट भन्नाले स्याम्पल एउटै स्याम्पल स्पेसका दुईवटा सबसेटहरु त्यो सबसेटको बीचमा कमन एलिमेन्ट छ भने नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिदो रहेछ कमन छ भने नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिदो रहेछ कमन छैन भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिदो रहेछ यदि कमन छैन भने हामीले यस्तो फर्मुला लगाउँछौं अहिले भर्खर यहाँ लेखेको फर्मुला PA युनियन B भनेको PA सरी कमन छ भने यस्तो लगाउँछौं है कमन छैन भने यहाँ PA इन्टरसेक्सन B 0 हुन्छ त्यसैले यो लेख्दैनौं यदि A र B को बीचमा कुनै न कुनै एलिमेन्ट कमन छ एटलिस्ट वन एलिमेन्ट कमन छ भने PA युनियन B either A or B भन्यो भने PA युनियन B को ठाउँमा PA + PB माइनस PA इन्टरसेक्सन B भनेर हामी यो फर्मुला प्रयोग गर्छौं यो भनेको नन म्युचुअली एक्सक्लुसिभ इभेन्टको फर्मुला हो एडिसन फर्मुला दुईटालाई प्लस गर्दाखेरि यस्तो हुनु पर्छ अरे एउटा फर्मुला याद गर्दिनु होला दुईवटा इभेन्ट कस्तो हुनु पर्यो
नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको ओभरल्यापिङ इभेन्ट, दुईवटा सेटमा जाँदै गर्दा ओभरल्यापिङ इभेन्ट भनेर बुझ्नुहुन्थ्यो। दुईवटाको बिचमा केही न केही कमन छ भने त्यसलाई यस्तो फर्मुला लगाउनु पर्यो, र कमन छैन भने यो पछाडिको पार्ट लेखिराख्नु आवश्यक छैन, यसको पार्टमा 0 हुन्छ। त्यसकारण पिए युनियन बी भनेको पिए प्लस पिबी मात्र हुन्छ। त्यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्यो भने त्यो कमन छैन भन्ने बुझ्नु होला। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्यो भने पिए युनियन बी भनेको पिए प्लस पिबी, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्यो भने पिए युनियन बी भनेको पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी भन्ने यो एडिसन थ्योरमले दिने कुरा हो। यहाँ त्यही कुरा भनेको छ, यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने पिए युनियन बी भनेको पिए प्लस पिबी मात्र हुन्छ भन्नु। त्यस्तै तीनवटाको हुँदाखेरि हामी सेटमा पनि एउटा लामो फर्मुला घोकेका थियौँ नि। यहाँ पनि पिए युनियन बी युनियन सी भन्यो भने पिए प्लस पिबी प्लस पिसी माइनस पिए इन्टरसेक्सन बी माइनस पिबी इन्टरसेक्सन सी माइनस पिए इन्टरसेक्सन सी प्लस पिए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यस्तो लामो फर्मुला लगाउन सकिन्छ। अथवा यसका अल्टरनेटिभहरू खोज्न पनि सकिन्छ। यसको अल्टरनेटिभ उपाय के थियो भने, जस्तो हामीले पिए युनियन बी निकाल्नु पर्यो भने, हेरौँ है, पिए युनियन बी निकाल्नु पर्यो भने यसको उल्टो तरिकाबाट निकाल्न सकिन्छ अरे के। फेरि पिए युनियन बी भनेको 1 बाट पिए युनियन बी को कम्प्लिमेन्ट घटाए पनि हुन्छ अरे कि। पिए युनियन बी को कम्प्लिमेन्ट यतातिरबाट पनि हामी निकाल्न सक्छौँ। अब फेरि यो पिए युनियन बी को कम्प्लिमेन्ट भनेको अब डी मोर्गन ल इन सेट थ्योरी, सेट थ्योरीको डी मोर्गन लमा के भन्छ भने पिए कम्प्लिमेन्ट इन्टु पिबी कम्प्लिमेन्ट। यसरी पनि हामी निकाल्न सक्छौँ अरे। जस्तो पिए युनियन बी निकाल्ने दुईटा फर्मुला भयो क्या। अब पिए युनियन बी भनेको म्युचुअली एक्सक्लुसिभ इभेन्ट अर्थात् नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट, जुनसुकैमा पनि यो हामी कम्प्लिमेन्टबाट गएपछि हामीलाई अन्यथा हुँदैन। जुनसुकैमा पनि कम्प्लिमेन्टबाट जाने भने 1 माइनस पिए कम्प्लिमेन्ट इन्टु पिबी कम्प्लिमेन्ट पनि गर्न सकिँदो रहेछ। पिए युनियन बी को यो कम्प्लिमेन्ट घटाएको यसरी निकाल्न सकिन्छ भने जस्तै अब यहाँ पिए युनियन बी युनियन सी को पनि त निकाल्न सक्नु पर्यो। यहाँ यदि लामो फर्मुला भन्दा अलिक छोटो फर्मुला कसरी हुन्छ भन्दा पिए युनियन बी युनियन सी को फर्मुलालाई कसरी लगाउने, यसलाई 1 माइनस पिए युनियन बी युनियन सी को कम्प्लिमेन्ट हुन सक्छ, ए युनियन अनि बी युनियन सी को कम्प्लिमेन्ट हो, ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। अब यो कम्प्लिमेन्टलाई फेरि हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दा पिए कम्प्लिमेन्ट इन्टु पिबी कम्प्लिमेन्ट इन्टु पिसी कम्प्लिमेन्ट को फर्ममा यसलाई राख्न सक्छौँ। पिए कम्प्लिमेन्ट इन्टु पिबी कम्प्लिमेन्ट इन्टु पिसी कम्प्लिमेन्ट। अब तपाईहरुलाई त्यो लामो फर्मुलाको ठाउँमा यो फर्मुला प्रयोग गर्न पनि सक्छ, पी अनि सी कम्प्लिमेन्ट। यसरी हामी प्रयोग गर्न सक्छौँ है। पिए कम्प्लिमेन्ट, पिबी कम्प्लिमेन्ट एन्ड पिसी कम्प्लिमेन्ट, यसरी कर्म छ। यदि छोटो फर्मुला लगाउन मन लाग्छ तपाईहरु यो फर्मुला सोच्दिनुहोस्। पिए युनियन बी युनियन सी भनेको 1 माइनस पिए युनियन बी युनियन सी को कम्प्लिमेन्ट अथवा 1 माइनस पिए कम्प्लिमेन्ट पिबी कम्प्लिमेन्ट पिबी पिसी कम्प्लिमेन्ट। अब माथि त्यस्तै पिए र पिबी को कम्प्लिमेन्ट भए पनि हुन्छ। यो हामी यहाँ नलेखे पनि मैले अहिले तपाईहरुलाई एक्सप्लेन गर्ने त्यही अनुसारको बुकमा हेर्नुभयो भने लेखेको छ है। अब यही अनुसारको एउटा कुनै फर्मुला प्रयोग गरौँ भनेर एउटा एक्जाम्पल राखेको छ हेर्नुस् त। व्हाट इज द प्रोबेबिलिटी अफ ड्राइङ अ स्पेड अर एन एस फ्रम अ डेक अफ 52 कार्ड भन्छ। अब 52 कार्डबाट एउटा कार्ड ड्र गर्दै गर्दा अर्थात् झिक्दै गर्दा त्यो स्पेड पर्ने अथवा एस पर्ने सम्भावना कति हुन्छ भन्छ। हेर्नुस् अब यहाँनेर एउटै स्याम्पल स्पेस भित्रको स्पेड अथवा एस भनेको छ। स्पेड भनेको एउटा इभेन्ट हो, एस भनेको अर्को इभेन्ट हो। स्पेड र एस दुईटा इभेन्ट, यहाँ यसलाई ए मान्नुभयो यसलाई बी मान्नुभयो भने एउटै स्याम्पल स्पेस भित्र दुईटा इभेन्ट भयो। सिंगल इभेन्ट भयो हिजोको एक्सरसाइजको जस्तो क्वेसन हुन्थ्यो। अब यहाँ त डबल इभेन्ट भयो, तर एउटै स्याम्पल स्पेस भित्रका एउटा भन्दा बढी इभेन्टहरू छन्। त्यसकारण यो इभेन्टमा अब हेर्ने ए इन्टरसेक्सन बी मा यदि कमन छ भने एउटा फर्मुला लगाउने, कमन छैन भने अर्को फर्मुला लगाउने। जब त्यसो भने यहाँ स्पेड कतिवटा हुन्छ, यहाँ स्पेड भनेको त कति जम्मै स्पेड क्लब डायमन्ड यिनीहरू त 13 वटा हुन्थ्यो नि हैन। त्यसो भने यहाँ स्पेडमा 13 वटा हुन्छ भनेको एन ए भनेको 13 हुने रहेछ।
अब ए भित्र 13 वटा कम्मा लगाएर लेख्नु भन्दा पनि सिधै यहाँ नै हामीलाई चाहिएको हुनाले 13 हुन्छ। अनि त्यस्तै गरी एस एस कतिवटा हुन्छ एउटा प्याक कार्ड भित्र एस को संख्या कति 4 हुन्छ होला हैन। अनि एनबी इक्वल टु 4। अब हामीले के हेर्नु पर्यो भने दुईटाको बीचमा छ कि छैन भनेपछि स्प्रेड भित्र एस छ कि छैन पत्ता लगाउनु पर्यो कि स्प्रेड भित्र एस छ कि छैन। स्प्रेड भित्र एस छ भने त्यसलाई इन्टरसेक्सनमा राख्नु। एन ए इन्टरसेक्सन बी भनेको स्प्रेड भित्र कतिवटा एस छ त स्प्रेड पनि हुने र एस पनि हुने कार्ड कतिवटा जसमा स्प्रेडको एस एउटा हुन्छ होला हैन। हुकुमको एक्का भनेको एउटा मात्र छ होला। त्यसो भने अब यो त इन्टरसेक्सनमा भएको फर्मुला लगाउनु पर्ने रहेछ भनेपछि पीए युनियन बी भनेको पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी भन्ने फर्मुला लगाउनु पर्छ भन्ने बुझ्नु पर्यो। त्यसको लागि एकैपटक फर्मुला लगाएर अगाडि जानु सक्नुहुन्छ अथवा तपाईलाई चाहिएको पीए निकाल्नुस् अनि पीबी निकाल्नुस् अनि पीए इन्टरसेक्सन बी निकालेर लगेर फर्मुला लगाउन पनि सक्नु। जसरी इच्छा लाग्छ त्यसरी गर्नु। इन्टरसेक्सन भएको बेलामा यस्तो इन्टरसेक्सन नभएको बेला यो पार्ट 0 हुन्छ। त्यसकारण पीए युनियन बी भनेको पीए प्लस पीबी मात्र हुन्छ। तर म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्यो भने इन्टरसेक्सनमा 0 हुन्छ। नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्यो भने इन्टरसेक्सनमा एउटा अथवा एउटा भन्दा बढी इलिमेन्टहरु हुन्छ। त्यो याद गर्दिनु होला। नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट र म्युचुअली एक्सक्लुसिभ इभेन्ट जस्तो सेटमा भन्दाखेरि नन म्युचुअली एक्सक्लुसिभ इभेन्टलाई ओभरल्यापिङ इभेन्ट भन्थ्यो अनि सेटमा चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्टलाई डिसजोइन्ट इभेन्ट भन्थ्यो। अब डिसजोइन्ट इभेन्टलाई यहाँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्दो रहेछ अनि ओभरल्यापिङ इभेन्टलाई नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यो सेटको आफ्नो ल्याङ्ग्वेज हो। त हरेक टपिक्समा आफ्नो आफ्नो ल्याङ्ग्वेज दिएको हुन्छ। यसमा म्युचुअली र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर व्याख्या गरेको हुन्छ। त्यो बुकमा हेर्नु होला इन डिटेल छ। यो चाहिँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्टको एउटा इक्जाम्पल भयो। त्यस्तै अब दोस्रो ल हेरौँ त। दोस्रो ल भनेको मल्टिप्लिकेसन ल। दुईवटा इभेन्ट एउटाले अर्कोलाई असरै गर्दैन भने इन्डिपेन्डेन्ट इभेन्ट भएको बेलामा पीए इन्टरसेक्सन बी भनेको पीए इन्टु पीबी हुन्छ अथवा पीए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भयो भने पीए इन्टु पीबी इन्टु पीसी जतिवटा छ इन्डिपेन्डेन्ट इभेन्ट त्यतिवटा मल्टिप्लाई गर्दै हुन्छ भन्ने मल्टिप्लिकेसन ल हो। जस्तो यसको पनि एउटा इक्जाम्पल हेरौँ। टु स्टुडेन्ट ए एन्ड बी आर गिभन टु सल्भ अ म्याथमेटिकल प्रोब्लम एन्ड प्रोबेबिलिटी अफ A and B solving the problem are 2/3 and 3/4. What is the probability that both of them will solve the problem? अब यहाँ ल्याङ्ग्वेज आफूले बुझ्नु पर्यो। दुवैले सल्भ गर्ने सम्भावना कति छ भनौँ। प्रोब्लम सल्भ हुने सम्भावना कति छ भन्दैको भए प्रोब्लम सल्भ हुनको लागि त ए ले सल्भ गर्ने सल्भ हुन्थ्यो, बी ले सल्भ गर्ने सल्भ हुन्थ्यो, दुवैले सल्भ गर्ने सल्भ हुन्थ्यो। तर यहाँ के भनेको छ दुवैले सल्भ गर्ने सम्भावना भनेको छ। बोथ सेट पढ्ने बेला बोथ आयो भने एन्ड आयो भने एजुलेज आयो भने इन्टरसेक्सन लेखिन्छ भनेर कहिलेर तपाईहरु पढ्नु भएको थियो। यहाँ पनि बोथ भन्ने वडा आएको छ। त्यो इन्टरसेक्सन हो भन्ने बुझ्नु होला। इन्टरसेक्सनमा एउटा फेरि दुईवटा स्टुडेन्टलाई कुनै प्रोब्लम गर्न दिँदै गर्दा एउटाले गर्दा अर्काले गर्नुपर्छ या गर्नु पर्दैन भन्ने कुरा कुनै एकले अर्कोलाई असर गर्दैन। चिटिङ नभएको बेलामा चिटिङै भएको बेलामा त एउटाले गरेको कालको सारो भने एउटाले मिलाउने बिगार्ने हुन्छ होला। त्यो र्यान्डम एक्सपेरिमेन्ट होइन। अनबायस केसमा र्यान्डम एक्सपेरिमेन्ट भएको बेलामा एउटा स्टुडेन्टले मिलाउँदा अर्कोले बिगार्न पनि सक्छ, मिलाउँदा मिलाउन पनि सक्छ। त्यही भएर एउटा इभेन्टले अर्को इभेन्टलाई असर गर्दैन। ती इन्डिपेन्डेन्ट इभेन्ट हुन्। इन्डिपेन्डेन्ट इभेन्ट भएको बेलामा पीए इन्टरसेक्सन बी भनेको पीए इन्टु पीबी हो। त्यसकारण यहाँ 2/3 इन्टु 3/4 गरेको 1/2 आउने भयो। एकले अर्कोलाई असर नगर्ने केस। यस्तै अझ अर्को इक्जाम्पल पनि हेरौँ यसमा। अ ब्याग कन्टेन्स 6 रेड बल 4 ब्ल्याक बल 2 balls are drawn from a bag at random, one after another without replacement. Find the probability that both balls are black. ल एउटा बल झिक्ने फेरि त्यही नराख्ने अरे विदाउट रिप्लेसमेन्ट र अर्को बल झिक्ने हो भने पहिलो र दोस्रो बल दुवै ब्ल्याक आउने सम्भावना कति हुन्छ भने जस्तो पहिलो बल झिकिसके पछाडी त्यो त्यहाँ नराखेपछि दोस्रोमा किनभने यहाँ त ब्ल्याक बल एउटा मात्रै भएको भए असर गर्थ्यो होला। नत्र भने त दोस्रोमा नि ब्ल्याक पनि आउन सक्छ, ब्ल्याक नआउन पनि सक्छ नि। त्यही भएर त्यसले कुनै असर गर्ने भएन। जस्तो पहिलो ब्ल्याक बल आइसक्यो बाहिर राख्यौँ भने भित्र त 3वटा ब्ल्याक बल त छन् किन 4 ब्ल्याक बल र 6 रेड बल छ भने अब फेरि थुप्दै गर्दा रेड बल आउने अर्थात् ब्ल्याक बल आउने भन्ने कुरा त पहिलो बलले त असर गर्दैन। ब्ल्याक आउन पनि सक्छ, रेड आउन पनि सक्छ भनेपछि त्यो स्वतन्त्र छ।
त्यसकारण यो दुईवटा केस के भयो इन्डिपेन्डेन्ट केस भयो त्यसैले पहिलो केसमा ब्ल्याक बल आउनेको प्रोबेबिलिटी के भयो पहिलो केसमा बोथ बल आर ब्ल्याक भनेको छ ब्ल्याक बललाई हामी एउटा इभेन्ट मानेका छौँ A and B be the event drawing black ball in the first draw and the second draw respectively भनेपछि पहिलो ड्रमा ब्ल्याक बल आउने प्रोबेबिलिटी यहाँ मैले थोरै गल्ती गरे जस्तो देखियो कि कसो यहाँ म 6 लेखेको छु है यहाँ 4 हुनुपर्छ है यो 4 अपन ब्ल्याक बल बाइ टोटल हुनुपर्ने यो दोस्रोमा त ठिक हो कि पहिलोमा यो गलत भएछ यसलाई सचाएर बुझ्नुस् है यहाँ 4 नै हो 6 लेखिएको छ किनकि पहिलो पटक चुज गर्दै गर्दा बल त्यो ब्ल्याक बल आउने प्रोबेबिलिटी कति हुन्छ त भन्दाखेरि ब्ल्याक बल बाइ टोटल बल हो के एनई भनेको ब्ल्याक बल एनएस भनेको टोटल बल त्यसैले 4/10 अर्थात् 2/5 भन्दैछ अनि दोस्रो पटकमा नि ब्ल्याक बल आउने के अरे इभेन्टलाई बीले मानेको थियो पहिलो पटकमा झिकेपछि त्यहाँ नराख्ने भनेको छ है विथआउट रिप्लेसमेन्ट भनेपछि त एउटा ब्ल्याक बल त घट्यो त्यसो भने ब्ल्याक बलको संख्या अब कति हो को ठाउँमा 3 हुनु पर्यो त्यसैले अब के हुनु पर्यो ब्ल्याक बल बाई दोस्रो इभेन्टमा लागि ब्ल्याक बल बाई टोटल बल 3/6 + 3 अर्थात् 1/3 हुने भयो अब पहिलो पटक पनि ब्ल्याक बल आउने र दोस्रो पटक पनि ब्ल्याक बल आउने तर एकले अर्कोलाई असर नगर्ने त्यसकारण यो इन्डिपेन्डेन्ट इभेन्ट हो PA इन्टरसेक्सन B = PA × PB यसरी हामी यो इन्डिपेन्डेन्ट केसमा मल्टिप्लाई गर्न सक्छौं भन्ने कुरा बुझ्नु पर्यो यस्तै अझ एक दुईटा एक्जाम्पल हेरौं The probability of a boy will get a scholarship 0.9, that a girl will get 0.8. What is the probability that at least one of them will get the scholarship? हेर्नु त यो स्कलरशिप भन्ने ठाउँमा अब एउटा व्यापारीले कस्टमरलाई पहिलो कस्टमरलाई सामान बेच्ने प्रोबेबिलिटी यति छ र दोस्रो कस्टमरलाई सामान बेच्ने प्रोबेबिलिटी यति छ भने पसलेले सामान बेच्ने सम्भावना कति छ भन्न पनि सक्छ यही स्कलरशिपको ठाउँमा त्यहाँ सेलिङ मटेरियल भन्न सक्छ किन हाम्रो म्यानेजमेन्टसँग लर जोइन गर्ने भने त्यस्तो एक्जाम्पल एक्जाममा पनि एकपटक सोधे जस्तो लाग्छ अब यो के हुनु पर्यो भन्दा पहिलो स्टुडेन्टले स्कलरशिप पाउने प्रोबेबिलिटी PA दोस्रो स्टुडेन्टले स्कलरशिप पाउने प्रोबेबिलिटी PB त्यो 0.9 र 0.8 छ अब एउटा स्टुडेन्टले स्कलरशिप पाउँदै गर्दा अर्को स्टुडेन्टले स्कलरशिप पाउँदैन भन्ने कुरा त हुँदैन स्कलरशिप पाउने धेरै हुन नि सक्छ स्कलरशिप पाउँदै नपाउने हुन नि सक्छ क्राइटेरिया पुग्यो भने धेरै जनाले पाउन सक्छ क्राइटेरिया पुगेन भने एकजनाले नपाउन सक्छ त्यसकारण अब यहाँ व्हाट इज द प्रोबेबिलिटी दैट एटलिस्ट वन अफ देम विल गेट एटलिस्ट वन अर्थात् एदर आर भने युनियन निकाल भनेको कम्तीमा एउटा स्टुडेन्टले स्कलरशिप पाउने सम्भावना कति छ भनेपछि ए ले पाए पनि भयो बी ले पाए पनि भयो दुवैले पाए पनि भयो कम्तीमा एकजनाले स्कलरशिप पाउने सम्भावना कति छ भने त्यो भनेको PA युनियन B निकाल्न भनेको छ अब PA युनियन B मा एउटा स्टुडेन्टले स्कलरशिप पाउँदै गर्दा अर्कोले पाउन हुँदैन अथवा एउटाले नपाउँदै गर्दा अर्कोले पाउनै पर्छ भन्ने रिलेसन त्यहाँ हुँदैन त्यसकारण यो दुईवटा केस इन्डिपेन्डेन्ट केस हो यो केसलाई इन्डिपेन्डेन्ट भएको हुनाले PA इन्टरसेक्सन B भनेको PA × PB गर्ने अनि हामीलाई एटलिस्ट वन भनेको के हुनाले युनियन निकाल्ने हो त्यसकारण PA युनियन B भनेको PA + PB - PA इन्टरसेक्सन B भन्ने फर्मुला लगाएर PA र PB त त्यही छ यो इन्टरसेक्सनमा के गर्ने भने दुईटा इन्डिपेन्डेन्ट केस भएको हुनाले मल्टिप्लाई गरेर अगाडि बढ्न सकिन्छ भन्ने एक्जाम्पल हो यसको ठाउँमा प्रब्लम सल्भ गर्ने भन्ने दिन सक्छ अब मटेरियल सेलिङ गर्ने भन्ने दिन सक्छ यस्तै व्यवहारिक रूपमा लगेर टच गराउन सक्ने हुन्छ अब किन भन्दा अहिले पछिल्लो चरणमा कोरोना भएको हुनाले एउटा व्यक्तिलाई कोरोना लाग्ने सम्भावना अर्को व्यक्तिलाई कोरोना लाग्ने सम्भावना अब एउटालाई लागेपछि अर्कोलाई अब लाउनै पर्छ अथवा लाउनै हुँदैन भन्ने रिलेसन छैन त्यसकारण त्यस्तो बनाएर पनि दिन सक्ने हुन्छ यो प्रकारको क्वेशन आफूले गर्न सक्नु पर्यो त्यस्तै अर्को पनि यस्तै क्वेशन छ हेर्नु द चान्स दैट A can solve the mathematical problem is 3/1/3 the chance that B can solve is 2/3 what is the probability that the problem will be solved if both of ट्राई गरे भने एउटाले सल्भ गर्ने सम्भावना 1/3 छ अर्कोले 2/3 छ दुईटैले सल्भ गर्न ट्राई गरे भने प्रब्लम सल्भ हुने सम्भावना कति छ भने अब प्रब्लम सल्भ हुने सम्भावना भनेको के त एउटा PA भनेको 1/3 PB भनेको 2/3 अब PA युनियन B हामीलाई सोचेको छ PA + PB - PA इन्टरसेक्सन B भन्ने हुन्छ यहाँ कम्प्लिमेन्ट किन निकालेको भने नि PA युनियन B भनेको अर्को उल्टो के अरे फरक तरिकाले निकाल्न सकिन्छ नि
त्यही भएर त्यो फरक अल्टरनेटिभ मेथड भनेर पनि यहाँ लेख्नको लागि यस्तो पिए कम्प्लिमेन्ट र पिबी कम्प्लिमेन्ट निकालेको एउटा मेथड पिए प्लस पिबी माइनस पिए इन्टिजेसन बी गरेर निकाल्ने 7/9 आयो। अब यसैलाई अल्टरनेटिभ मेथडबाट पनि निकाल्न सकिन्छ। अब त्यो पनि 1 माइनस पिए कम्प्लिमेन्ट इन्टु पिबी कम्प्लिमेन्ट गर्नु त यही आउँछ 1 माइनस पिए कम्प्लिमेन्टको 2/3 अनि इन्टु पिबी कम्प्लिमेन्टको 1/3 त्यो गरे पनि आखिर पिए युनियन बी नै आउने पिए कम्प्लिमेन्ट इन्टु पिबी कम्प्लिमेन्ट गरे। यहाँ 1 माइनस 2/9 भनेको के हो त 7/9 हो नि त्यस कारण 1 माइनस 2/3 इन्टु 1/3 गर्दाखेरि 2/9 हुन्छ 1 माइनस 2/9 भनेको 7/9 हुन्छ। यसरी पनि गर्न सकिन्छ भन्न खोजेको हो। अनि यहाँ कहिलेकाहीँ तपाईहरु झुकिनुहुन्छ कि द odds against a certain events are 5:2 यहाँ odd भन्ने के हो त भन्दाखेरि त्यो रेशियोका पार्टहरुलाई odd भन्छ हैन है। odd भनेको के भन्दा दिएको रेशियोको पार्टलाई odds भन्छ। odd against भन्यो भने पहिलो फेभरमा हुँदैन भनेपछि दोस्रोबाट सुरु गर्नु पर्यो। against भनेको के भन्दाखेरि अब यहाँ इन फेभर भन्यो भने सरासर दिएका रेशियोहरु त्यो इभेन्टमा छन् भन्ने बुझिन्छ। अनि against भन्यो भने ठिक्क उल्टो फर्ममा छ भन्ने बुझ्नुपर्छ। त्यसैले द odd against a certain event are 5:2 and the odds in favor of another event are 6:5 दोस्रोमा फेभर भनेको छ भनेपछि त्यो इभेन्ट निकाल्ने क्रममा त्यसको प्रोबेबिलिटी निकाल्ने क्रममा क्रमश पहिलो बाइ टोटल अनि एग्नेस्ट भन्यो भने दोस्रो बाइ टोटल त्यो सिकाउनको लागि मात्र यहाँ मैले अरु odds मात्र लेखेको एक्जाम्पल यहाँ लिए। अब odds भन्ने ठाउँमा डेथ होला अनि त्यो लाइफ होला यस्ता कुराहरु भएको क्वेशनहरु हाम्रो बुकमा छन्। जस्तो यसमा हेरौं पहिलोमा द odds against a certain event भनेको पहिलो इभेन्ट घट्ने इभेन्टलाई हामी ए मान्यौ भने एगेनेस्ट भनेको पछि त्यसमा घट्ने सम्भावनाको उल्टो भनेको 5:2 छ भने सुल्टो 2:5 हुनु पर्यो नि। त्यसकारण 2/2 + 5 भन्ने त्यो रेशियो पार्ट अफ रेशियो भनेको छ किन एगेनेस्ट भने आउन दोस्रो लिनु पर्यो। अनि अपन टोटल भनेको 2 + 5 एउटा पहिलो घटना घट्ने प्रोबेबिलिटी कति 2/7 भयो। फेरि दोस्रो इन फेभर भनेको छ इन फेभर भनेको 6 फेभर भनेको त अब पहिलो अपन टोटल हुनु पर्यो त्यो भने 6/6 + 5 भयो 6/6 + 5 भनेको त 6/11। अब हामीलाई के सोध्यो भन्दाखेरि व्हाट इज द प्रोबेबिलिटी दैट एटलिस्ट वन भनेको पीए युनियन बी हो। अब पीए युनियन बी निकाल्नलाई पीए + पीबी - पीए इन्टिजेसन बी चाहिन्थ्यो। पीए इन्टिजेसन बी कसरी निकाल्ने भन्दा पीए * पीबी गरेर भनिदिएको छ त्यहाँ डिपेन्डेन्ट विथ फर्स्ट भनेको छ कि अड मात्रै भन्नाले त हामी बुझ्दैनौं त्यहाँ इन्डिपेन्डेन्ट आफै भनिदिएको हुनाले इन्डिपेन्डेन्टको केस लगाउन मिल्यो। त्यसैकारण पीए + पीबी - पीए इन्टिजेसन बी गरेर 52/77 आउने भयो। अर्थात यसलाई अल्टरनेटिभ उपाय पनि प्रयोग गर्न सकिन्छ। पी एटलिस्ट वन अफ देम भनेको 1 - पी neither a nor b अर्थात पीए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट अर्थात यहाँबाट सम्झे हुन्छ 1 - पीए कम्प्लिमेन्ट इन्टु पीबी कम्प्लिमेन्ट 1 - 5/7 इन्टु 5/11 भने पनि उही आउँछ। त्यही भएर अब छोटो लामो तपाईहरुले गर्ने कुरा यदि यहाँसम्मको यदि जान्नुहुन्छ भने अब हामीले दोस्रो एक्सरसाइज पनि गर्न सक्छौं। दोस्रो एक्सरसाइजमा भएको कुरा यही नै हो कि एडिसन होला पीए युनियन बी निकाल्ने होला कि पीए इन्टरसेक्सन बी निकाल्ने होला कि दुईटाको कम्बिनेसन गरेका अघि माथि भनेका जस्तै क्वेशनहरु गर्ने होला। त्यसैभन्दा अरु हामीलाई गर्नुपर्ने दोस्रो एक्सरसाइजमा छैन है। अब दोस्रो एक्सरसाइज पनि